म खासगरी म कान्छो भएको कारणले मैले अब कसरी कन्ट्रिब्युट गर्न सक्छु हाम्रो लुम्बिनीको लागि र यहाँ मात्र नभएर भोलिका दिनमा गएर अरू कामहरूमा स्थिरता ल्याउने एकदमै जरुरी छ जस्तो लाग्छ मलाई अहिले. त्यो स्थिरता भएपछि अरू काम चाहिँ बिस्तारै बिस्तारै जुन हामी चाहिँ 5 वर्षको यो कार्यकाल छ त्यसमा हामी गर्ने नै छौँ. भन्नाले कस्तो स्थिरता खोजेको? यो अब राजनीतिक स्थिरतै भनौँ, अहिले राजनीतिक स्थिरता अलिकति अहिलेलाई अलिकति चाहिँ अस्तव्यस्त भएको छ. यो अस्तव्यस्त टुङ्ग्याएर एउटा राजनीतिक स्थिरता आयो भने अलि देशमा र साथै एउटा हामी प्रदेशमा अलिकति हामीले काम गर्न पनि सहज हुन्छ, सबै माननीयहरूलाई पनि सहज वातावरण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ. जस्तो अब यहाँले अस्ति त कुरा गरिहाल्नु भयो होइन, गठबन्धन भएर चुनाव गऱ्यो, अहिले चाहिँ गठबन्धन भत्किहाल्यो, त्यतिर सङ्गत गर्न खोज्नुमा यहाँले भन्न खोजेको के हो? कस्तो भइदिनुपर्छ के भयो? अब गठबन्धन भत्क्यो, गठबन्धन भएर अब त्यो गठबन्धनको कुरा थियो. यो माथि हाम्रो अब माथिको नेताहरूको त्यो कुरा थियो, केही कुरा मिलेन होला, ठिकै छ. अब हामीले पहिला पनि सहकार्य गरेको हो, अलि फ्युचरमा पनि सहकार्य हुने चान्सेस त्यतिकै नै छ. यो गठबन्धन छैन, तर गठबन्धन गर्दा पनि हामी जुन टिमबाट एउटा लडेको थियौँ उहाँसँग हाम्रो एउटा राम्रो चिज त्यो चिज रिलेसनसिप छ. त्यो चाहिँ रिलेसनसिपकै आधारमा हामीले काम गर्छौँ, चाहे त्यो माओवादी होस् चाहे त्यो अरू पार्टीको जुन गठबन्धनमा हुनुहुन्थ्यो. मैले उहाँहरूसँग कुरा पनि गरेको छु. हाम्रो चाहिँ रिलेसनसिप यो गठबन्धनले गर्दा चाहिँ भाँच्ने होइन. हामी दाङ देउखुरीबाट चाहिँ निर्वाचित भएर गएको छौँ. उहाँले मलाई ऊ हाल्न मलाई भोट हालेर मलाई आज माननीय बनाउनु भएको छ. त्यही भएर हामी सबैजना मिलेर काम गर्छौँ. यो गठबन्धन माथिबाट अहिले केही भएन होला, तर त्यसले गर्दा हामीलाई यहाँ खासै यहाँ काम गर्न खासै पनि केही उचित छ. मेरो नाम चाहिँ दिलकुमारी बुढामगर हो. मेरो घर चाहिँ रुकुम पूर्व तक्सेरा कुठाउतरङ्गा गाउँपालिका. आज चाहिँ मेरो यहाँ पहिलो अनुभव हो. असाध्यै खुसी छु आफ्नो यस्तै आफ्नो पहिचानमा अनि आफ्नै वेशभूषामा यसरी सपोर्ट गर्न पाएको छु. म सामान्यपाटीबाट जी होस्. तपाईँले चाहिँ आफ्नो ठाउँको लागि आफ्नो ठाउँको जनताको लागि के गर्छु भन्ने छ? अब आफ्नो ठाउँको लागि आफ्नो गाउँठाउँको लागि चाहिँ पहिलो चाहिँ आफ्नो भाषा छ, आफ्नै आफ्नै कला छ, आफ्नै संस्कृति छ, आफ्नै पहिचान छ, आफ्नै वेशभूषा छ. र मूलत आफ्नो भाषा र पहिचानलाई बचाउनुको निम्ति आफ्नो वेशभूषा अनि आफ्नो भाषालाई चाहिँ कसरी जगेर्ना गर्न सक्छु भन्नेतिर त्यो पहल गर्दैछु. योभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँ? योभन्दा पहिला चाहिँ अब नेकपा माओवादी केन्द्रको म जिल्ला सदस्य र गाउँपालिका उपाध्यक्ष हो. मेरो नाम चाहिँ राजकुमार चौधरी हो. मेरो घर चाहिँ मेरो म क्षेत्र नम्बर 1 को 2 यानि कि 1 को ख निर्वाचित बर्दिया 1 को ख निर्वाचित राजकुमार चौधरी. म चाहिँ नागरिक मुक्तिबाट नै साथसाथै हो हामी दुईजना. अहिले चाहिँ नागरिक मुक्ति पार्टीको संसदीय दलको त्यो प्रमुख सचेतकको रूपमा त्यो निर्वाचित भएको छु साथीहरू बिचमा. ए तपाईँ प्रमुख सचेतक हो? हजुर. ए ठिक छ. योभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो नि? योभन्दा पहिला म एउटा वैदेशिक रोजगारको लागि बाहिर गएको थिएँ. वैदेशिक रोजगार कहाँ जानुभएको थियो? मेरो चाहिँ म चाहिँ दक्षिण कोरिया. ए कति बस्नुहुन्थ्यो त्यहाँ? 5 वर्ष बिताइयो. त्यहाँको मेहनत परिश्रम र लगनशील विकास देखेर अब हुँदैन आफ्नै देशमा केही गर्नुपर्छ कि भन्ने मानसिकताले अब त्यसमा राजनीतिमा हुनेको. चुनाव लड्छु सांसद हुन्छु भन्ने कहिले सोच्नु भएको थियो तपाईँले? मैले सोचेकै हो सुरुमै. सायद सबैले पहिलो पटक मलाई भेट्दाखेरि सबैले कन्फिडेन्सको साथ मैले भनेको थिएँ कि म चुनाव जित्छु र जितेरै देखाउँछु भनेर. मेरो प्रतिद्वन्दीहरू कसैले पनि विश्वास गरेन र मैले सबैले नसोचेकै मत ल्याएँ. हामीहरू पनि एकदमै नयाँ हो र यो राजधानी पनि नयाँ भएको हो. यो हिसाबले गर्दा राजनीतिक हिसाबले हामीले नयाँ परिवर्तन पक्कै ल्याउनेछौँ. तपाईँहरूले मिडियाका साथीहरूले पनि साथ दिनुहोला किनकि कुनै नराम्रो कुरालाई त्यसलाई इस्यु बनाइन्छ भने राम्रो कुरालाई अलिकति दबाएर राखिन्छ. एक त हाम्रो सानो पार्टी भनेर अलिकति पछाडि पारिएको छ, मिडियामा पनि लगभग सानो नै आवाज छ. त्यो हिसाबले हामीले केही गरेर देखाउँछौँ. तपाईँहरूले हामीलाई निगरानी गरिराख्नु होला. ठिक छ. तपाईँ कति वर्ष हुनुभयो? मेरो 31. 31 युवाहरूको लागि केही गर्छु भन्ने छ स्पेसल? युवाहरूको लागि जुन बेरोजगारको वैदेशिक रोजगारको लागि गइरहेको छन् यिनीहरूको लागि एउटा न्यूनतम प्याकेज ल्याउँछ जुन स्वरोजगारमूलक तालिमहरू, विभिन्न प्रकारका कामहरू, शिक्षामा र स्वास्थ्यमा यी कामहरू धेरै काम गर्नुहुन्छ, विकासका कामहरू गर्नुहुन्छ. म सन्जु चौधरी कोलपुर नगरपालिका हो. बाँके जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 खबाट म चाहिँ प्रतिनिधित्व गरेको छु. आज लुम्बिनी प्रदेश
सभामा आज शपथ ग्रहण कार्यक्रम भएको छ र यो शपथ ग्रहण सँगसँगै लुम्बिनी प्रदेशको विकासको लागि लुम्बिनी प्रदेशको आर्थिक सामाजिक सांस्कृतिक सुशासन कायम गर्नको लागि चाहिँ हामी सबै प्रतिबद्ध छौँ र आज यो पहिलो यहाँ पाइलट देख्दै गर्दाखेरि धेरै चाहिँ ऊर्जा थपेको छ हामीले चाहिँ काम गर्नको लागि स्थानीय सरकारमा म प्रतिनिधित्व गर्दै गर्दाखेरि झल्को पनि आएको छ स्थानीय जनताको स्थानीय प्रशासनले एउटा बुझ्ने अवसरले अहिले चाहिँ कार्यान्वयन गर्ने ठाउँमा फेरि पनि पुग्दाखेरि एउटा चाहिँ झन् उत्साह र उपङ्ग थपेको छ। ठिक छ, तपाईँ कुन पार्टीबाट हो? म नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेको निर्वाचित हो सानो पार्टीबाट। पहिला योभन्दा पहिला तपाईँ कोलपुरमा के हुनुहुन्थ्यो? ए म कन्हैया पनि यहाँ प्रदेश क्षेत्र नम्बर 4 कबाट प्रदेश सांसद रूपन्देही। हजुर रूपन्देही म 4 एउटा पछाडिएको क्षेत्र मानिने गरिएछ र त्यहाँबाट हामी निर्वाचित हुँदा त्यही भएर भने त्यहाँबाट निर्वाचित हुनु भनेको हाम्रो लागि थप च्यालेन्ज। हामी एकदमै रेस्पोन्सिबल भएर काम गर्नुपर्ने देखिन्छ किनभने त्यही हाम्रै क्षेत्रमा सदरमुकाम भैरव पर्छ र त्यो 10-15 किलोमिटरको दूरीमा धेरै विकसित हुनु र हाम्रो क्षेत्र धेरै नै पछाडि पर्नु त्यसले गर्दा हामी त्यहाँ क्षेत्रमा एउटा राजनीतिक हैसियतले एउटा समाजसेवीको हैसियतले एउटा प्रदेश सांसदको हैसियतले हाम्रो जिम्मेदारी धेरै नै बढी हुन्छ र त्यो जिम्मेदारी पूर्ण रूपमा हामीले बुझेका छौँ र त्यो जिम्मेदारीमा हामी खरा नै उत्रिन्छौँ। हाम्रो क्षेत्र कृषि प्रधान क्षेत्र भएको हुनाले र शिक्षामा पनि शिक्षा दर पनि धेरै थोरै भएको हुनाले स्वास्थ्यको पनि उपलब्धता नभएको क्षेत्र सबै समग्र रूपमा हाम्रो क्षेत्र पछाडि भएकोले सबै समग्र रूपमा कृषि स्वास्थ्य र शिक्षा लगायत सम्पूर्ण भौतिक हाम्रो रोडको समस्या पनि त्यत्तिकै नै छ। सबै कुराहरू मिलाएर हामीले अब कसरी हुन्छ हाम्रो क्षेत्रलाई एउटा सदरमुकामसँग एउटा हाम्रो क्षेत्र यो विकसित ठाउँहरूसँग कम्पिटेटिभ क्षेत्र बनाउने हाम्रो जुन लक्ष्य छ त्यसमा हामी विश्वास छौँ हामी गर्छौँ। मेरो नाम यमुना रोका, म रोल्पाबाट प्रतिनिधित्व गर्दैछु र अहिले विशेष गरेर रोल्पाली जनता र आदरणीय नेकपा एमालेका जिल्ला कमिटीका कमरेड, प्रदेश कमिटीका कमरेड र केन्द्रीय कमिटीका सदस्य अध्यक्ष लगायत पदाधिकारी लगायत सम्पूर्ण सदस्य कमरेडहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र मलाई जसरी रोल्पाली मतदाताहरूले रोल्पाली मात्रै नभएर रोल्पा सहितको लुम्बिनी प्रदेशमा रहेका आम जनसमुदायको लागि र आधारभूत कुराहरूका वकालतको लागि मलाई यहाँ प्रतिनिधित्व गरेर पठाउनु भएको छ उहाँहरूप्रति हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दै अबका दिनमा समृद्ध लुम्बिनी र त्यहाँ बसोबास गर्ने आदरणीय जनसमुदायहरूको लागि मैले आफ्नो बल र शक्ति जे जति भए पनि छन् मसँग ती कुराहरूलाई चाहिँ सदनमा वकालत गर्दै उहाँहरूको अधिकार सुनिश्चितको लागि पर्नेछु र वफादार रहनेछु भन्ने पनि म प्रत्यज्ञा गर्दछु। मेरो नाम धर्मबहादुर चौधरी, बर्दिया क्षेत्र नम्बर 2-2 प्रत्यक्ष निर्वाचित प्रदेश सभा। कुनबाट कुन पार्टीबाट जितेको तपाईँले? नागरिक मुक्ति पार्टी। ए ठिक छ, अब तपाईँको चाहिँ संसदमा कस्तो रोल हुन्छ, कस्तो भूमिका खेल्नुहुन्छ तपाईँ? बर्दियाको विकासको लागि, समग्र लुम्बिनी प्रदेशको विकासको लागि अब युवाबाट हामी नेतृत्व गरिरहेछौँ त्यसको लागि हाम्रो जोरदार प्रस्तुति हुन्छ। हाम्रो पहिलो प्राथमिकता नै न्यायको कुरा छ, त्यो न्यायकै आवाज उठाउँछौँ हामीले फर्स्टमा। न्याय भन्नाले रेशम चौधरीको रिहाईको माग हो तपाईँहरूले गर्ने यहाँ पनि? जुन रेशम चौधरी लगायतको जुन झुठा मुद्दा लागेछ त्यो मुद्दालाई निशब्द खारेज गर्नुपर्छ र उहाँहरूलाई रिहाई गर्नुपर्छ भन्ने कुरा पहिलो कुरा आवाज त्यही नै रहन्छ। मेरो रुल्पुन पूर्वी रुकुम, अलि जोडले बोलिदिनु सबै साथी, रुल्पुन हो मेरो, पूर्वी रुकुम निर्वाचन खबाट निर्वाचित प्रदेश सभा सदस्य। म स्वतन्त्र उम्मेदवारबाट सेनाखेरि उठेको गठबन्धनलाई चाहिँ पराजित गरेर आजको अनुभूति यो सुनभ खुसी अनुभूति बनाउन आफ्नो त्यो क्षेत्र भूगोल समुदायको आफ्नो प्रतिनिधित्व बनाएर सेनाब यहाँ पठाएका छन्। यो सदनमा मेरो आफ्नो समुदाय क्षेत्र भूगोलको प्रतिनिधित्व गरेर म यहाँ आइपुगेको छु, त्यसैले चाहिँ अब म यहाँबाट उहाँहरूको त्यो आवासलाई चाहिँ अब के अरे म विभिन्न तरिकाले मेरो चाहिँ अब यो मेरो कार्यकाल अवधिमा यहाँका समस्याहरूको सम्पूर्ण समस्याहरूको बारेमा म राख्दै जानेछु। सदनमा खेल्ने भूमिका कस्तो हुन्छ यहाँले? त्यहाँ हाम्रो जनताका समस्याहरूलाई नै हो, जनताको समस्यालाई नै उजागर गर्ने हो, त्योभन्दा चाहिँ अब दायाँ भाषा भन्ने कुरो भयो। जस्तो रुकुमपुरमा चाहिँ
प्रदेशकै एउटा हिमाली जिल्ला पर्यो मात्र हैन के छन् त्यहाँका खास समस्या के हुन् यो प्रदेशले सबैभन्दा यो त हिमाली क्षेत्र भएको कारणले कान्छो कान्छो जिल्ला सबै पूर्वाधारको हिसाबले सबै हिसाबले पनि पिछडिएको जिल्ला त्यो भएको कारणले गर्दाखेरि एउटा कान्छो जिल्ला भएको कारणले गर्दाखेरि पनि प्रदेशले विशेष तरिकाले त्यहाँ हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ किनकि अब अरू जिल्लाभन्दा पनि त्यो अलिक नयाँ जिल्ला भएको कारणले गर्दाखेरि कान्छो जिल्ला भएको कारणले गर्दाखेरि सबै हिसाबले पनि त्यहाँ हेरिदिनुपर्छ जनताको नाममा के शपथ लिन्छु भने नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता नेपाली जनतामा नीत रहेको नेपालको संविधानप्रति पूर्ण बफरा रहँदै प्रचलित कानुनको अधीनमा रही देश र जनताको सोझो चिताइ कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ प्रदेश सभा सदस्य पदको कामकाज गर्नेछु।